स्क्रिप्चर युनियन नेपाल द्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनु भएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। नेपालमा माओवादी आन्दोलनको समयमा विकासको धेरै काम हुन सकेनन्। भएका रचनाहरू पनि त्यसबेला धेरै नाश गरिए। तर जब शान्ति सम्झौता भयो, त्यसपछि धेरै विकासका कामहरू भए। एरुसलेममा परमप्रभुको निम्ति एउटा भवन बनाउने दाउदको ठूलो इच्छा थियो, तर उनको धेरै जसो समय लडाइँमै बित्यो। उनका शत्रुहरूले उनलाई कहिल्यै पनि शान्तिसँग बस्न दिएनन्। त्यसैले उनले परमप्रभुको मन्दिर बनाउन सकेनन्। तर सोलोमन राजा हुँदा छिमेकी शत्रुहरू सबै ठेगान लागिसकेका थिए। इजरायलको सैन्य शक्ति यति विशाल भयो कि सोलोमनको विरुद्धमा उठ्ने आँट कसैले गर्न सक्दैन थियो। यही शान्तिको मौका छोपेर उनले परमेश्वरको मन्दिर बनाउने तयारी गरे। मन्दिर बनाउनुको निम्ति सोलोमनमा समर्पणता थियो। परमेश्वरले आफ्ना पिता दाउदसँग गर्नुभएको करारलाई उनले कदर गरे र त्यसमा काम गर्ने अठोट गरे। दोस्रो, उनले आफ्ना पिताका मित्र टुरोसका राजा हिरामसँग शान्तिको सम्बन्ध राखे र सन्धि बाँधे। यसले गर्दा उनलाई भवन निर्माण गर्ने काठ प्रशस्त मात्रामा उपलब्ध हुने भयो। त्यसको निम्ति मागे जति मूल्य दिन पनि उनी तयार भए। यी सबै काम गर्नको निम्ति उनलाई परमेश्वरले बुद्धि दिनुभएको थियो। यदि हामीले पनि हाम्रो घरमा वा मण्डलीमा वा देशमा विकासको काम गर्नुपर्ने हो भने हामीलाई परमेश्वरबाट शान्ति र बुद्धि चाहिन्छ र त्यसमा हामी समर्पित पनि हुनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको महिमाको काम गर्न मलाई शान्ति र बुद्धि दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।